प्राविधिक शिक्षामा सरकारले गरेको लगानीको सूची अनुरूप उपलब्धि नभएको सरकारवालाले गुनासो गरेका छन्। बुधबार राजधानीमा आयोजित कार्यक्रममा उनीहरूले सरकारले वार्षिक 15 अर्ब रुपियाँ खर्च गरे पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको क्षेत्रमा अपेक्षा अनुसार उपलब्धि नभएको बताएका हुन्। नाममा गरिने खर्चहरू तालिम अथवा जे पनि भनिन्छ त्यो प्रत्यक्ष रूपमा रोजगारीसँग सरोकार राख्दैन भने हामीले गरेका खर्चहरू सबै नाटकका रूपमा हुन् भनेर मैले स्पष्ट रूपमा भन्ने गर्छु। कार्यक्रममा शिक्षा मन्त्रालयका अधिकारीले भने सरकारले निजी र सरकारी क्षेत्रसँग समन्वय गरेर प्राविधिक शिक्षाको गुणस्तर सुधारका लागि प्राविधिक शिक्षा कोष स्थापना गर्न लागेको बताएका छन्। पोलिसी कोअर्डिनेसन कमिटीले यसलाई एकरूपतापूर्वक लैजानु पर्छ भनेर टिबेट फन्डको इस्टाब्लिस गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा कोषको स्थापना गर्ने तर्फ नीतिगत ढङ्गले अगाडि बढ्नुपर्छ भनेर त्यसतर्फ गृह कार्य गरेको अवस्था पनि रहेको छ। सरकारले प्राविधिक क्षेत्रलाई प्राथमिकताका साथ लगानी गरेर समय अनुसार पाठ्यक्रम परिवर्तन गर्न सके उपलब्धिमूलक हुने सरकारवालाको धारणा छ। रातोपाटी.com को रिपोर्ट।